Imperio Paints presents Lal Moher. Title sponsor Imperio Paints. बनाउँछ जिन्दगी रङ्गीन। नमस्कार, म रमेश प्रसाई। विश्वभरिबाट लालमोहर हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा एकमुष्ट स्वागत छ। राजनीतिलाई धिक्कारेर सरापेर विरक्त मात्रै पोखिरहने नेपाली समाज यस पटकको चुनावमा अलि माथि उठेको देखियो। सबै पुराना बारम्बार देखिने तिनै अनुहारहरूबाट वाक्क दिक्क प्याक्क भएर नेपाली समाजले यस पटकको चुनावमा परिवर्तन खोजिरहेको पनि देखियो। तर समाज जति नै परिवर्तित भए पनि जबसम्म नेपालमा राजनैतिक दलहरूको शुद्धिकरण हुँदैन तबसम्म लोकतान्त्रिक व्यवस्थामा देशको पूर्ण परिवर्तन त असम्भव छ। तर वर्तमान स्थितिमा राजनैतिक दलहरूको शुद्धिकरण पनि लगभग असम्भव नै देखिन्छ। किनभने मैले पटक पटक दोहोऱ्याउने गरेको छु, हाम्रो राजनैतिक वृत्त खास गरी हाम्रो शीर्ष नेतृत्व एक प्रकारको हतपति विषेक हुनै नसक्ने दीर्घ रोगले ग्रसित छ। यसलाई मनोवैज्ञानिक भाषामा भन्ने हो भने चियर सिकिङ बिहेभियर अथवा ठेट नेपालीमा कुर्सी रोग भन्नु उपयुक्त होला। यो रोगका मूलतः दुईटा लक्षण छन्। एउटा, नीति सिद्धान्त कार्यक्रम पार्टीको इतिहास मान मर्यादा सबैलाई रक्षानमा मिल्काएर जतिसुकै आफ्नो हैसियत गिराएर पनि सत्तामा पुग्नै पर्ने। उदाहरणको रूपमा आजको गठबन्धनलाई लिन सकिन्छ। गठबन्धन एक चरणमा आवश्यकता हुन सक्छ, यो चुनावमा पनि गठबन्धनलाई निरन्तरता दिने रे। अब मेरो प्रश्न, खुरुखुरु पार्टीले निर्देशन दिएपछि जुनसुकै पार्टी, अर्कै पार्टी जसको नीति सिद्धान्त आफ्नो सङ्गठनसँग मिल्दैन त्यसैमा खुरुखुरु ठप्पा लगाउनु परेपछि काङ्ग्रेसले माओवादीमा, माओवादीले काङ्ग्रेसमा खुरुखुरु भोट हाल्ने बानी नै बसाल्नु पर्ने भएपछि कुनै व्यक्ति काङ्ग्रेस वा कम्युनिस्ट किन हुनु पर्यो? अर्को लक्षण छ यो चियर सिकिङ बिहेभियरको, कुनै पनि हालतमा कुनै पनि अवस्थामा कुर्सी छोड्न नचाहने। आज काङ्ग्रेसको नेतृत्व गरिरहेका वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा म जन्मिनुभन्दा 2 वर्ष अगाडि नै गृहमन्त्री भएका थिए। अहिले पनि उनैको अनुहार काङ्ग्रेसको अनुहार बनेर देखिरहेको छ। अन्य सबै पार्टीहरूमा ठुला पार्टीका हरेक शीर्ष नेताहरू आराम चियरमा आराम गर्दै नाति नातिनालाई पुराना कथा सुनाउनु पर्ने अथवा अर्ती उपदेश दिनुपर्ने, अझ पुरानो विधिशास्त्र अनुसार भन्ने हो भने त कमण्डल बोकेर सन्यासै लिन जानुपर्ने उमेरका छन्। राजनीतिमा यही उमेरको बाहुल्यता छ। अलिकति आशा चाहिँ काङ्ग्रेसको यो अधिवेशनबाट देखिँदैछ। काङ्ग्रेसका 2 जना युवा महामन्त्री निर्वाचित भएर आएका छन्, गगन थापा र विश्वप्रकाश शर्मा। यी धुरन्धर नेताहरू नेतृत्वमा आउनुपर्छ भन्ने आवाज समाजले कैयौँ वर्ष अघिदेखि उठाएको हो। निर्वाचित त भएर आएका छन्, तर काङ्ग्रेस सभापति वर्तमान प्रधानमन्त्री देउवाले आफूभन्दा आधा उमेरका महामन्त्रीहरूलाई टेर पुच्छर लगाए जस्तो देखिँदैन। सरकार र पार्टी दुवै स्वेच्छाचारी ढङ्गले बेलगाम भएर दौडिरहे जस्तो देखिन्छ। अझ हिजो आफैले आलोचना गरेका केपी शर्मा ओलीलाई नै गुरु थापेर आजको देउवा सरकार चलिरहे जस्तो देखिन्छ। पार्टीका भातृ सङ्गठनहरू भद्रगोल छन्, टिके प्रथा कायमै छ। युवाहरूले आवाज चाहिँ उठाइरहेका छन्। धुरन्धर नेता, आशालाग्दा नेता गगन थापा र कुनै बेला देउबाका यसमेन भनेर चित्रण गरिएका विश्वप्रकाश शर्मा अनि धनराज गुरुङ जस्ता नेताहरूले पनि आवाज चाहिँ उठाइरहेकै छन्। तर यो आवाज काङ्ग्रेसमा कति हदसम्म सुनिन्छ? काङ्ग्रेसमा परिवर्तन र आफूलाई लोकतान्त्रिक सबभन्दा बढी भएको दाबी गर्ने काङ्ग्रेसले के साँच्चीकै अब रूपान्तरणको नेतृत्व लिन सक्छ? साँच्चीकै युवा प्रतिनिधित्वको नेतृत्व लिन सक्छ? यिनै प्रश्नहरूको जवाफ खोज्नका लागि आज हामीले नेपाली काङ्ग्रेसका वर्तमान महामन्त्री विश्वप्रकाश शर्मालाई निम्त्याएका छौँ। समसामयिक राजनीति र काङ्ग्रेसको आगामी कार्यदिशाका विषयमा उनै वर्तमान महामन्त्री विश्वप्रकाश शर्मासँग आज हुनेछ सार्थक बहस। कार्यक्रम पुरै हेर्ने प्रयास अवश्य गर्नुहोला।
फेरि पनि स्वागत गर्न चाहन्छु आदरणीय दर्शकवृन्द कार्यक्रम लालमोहरमा। मैले अघि पनि उद्घोष गरिसकेँ, आज हामीसँग अतिथिको रूपमा युवा नेता नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। यसै गरी हामीसँग सहभागीको रूपमा रत्न राज्य क्याम्पसका सचेत विद्यार्थी सहभागीहरू हुनुहुन्छ। उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। र आजको बहस प्रारम्भ गर्नुभन्दा अघि नेपाली काङ्ग्रेसमा वर्तमानमा देखिएका केही कटुताहरू, पार्टी र सरकारको कार्यदिशा, यसका विषयमा हाम्रो टिमले तयार गरेको यो रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। नेपाली काङ्ग्रेस दल र सरकार जताततै बेथिति, सत्तामा मस्त देउबा, भाग नपाएको रोइलोमै कोइराला, हस्तक्षेप गर्न असमर्थ युवा। देशकै पुरानो लोकतान्त्रिक दल नेपाली काङ्ग्रेस हाँकिरहेका पार्टी सभापति एवं प्रधानमन्त्री शेर बहादुर देउबा कसरी सत्ता गठबन्धन टिकाइ राख्ने भन्ने पिरले पिरोलिएका छन्। अर्को आगामी निर्वाचनपछि पनि कसरी सत्तामा पुग्ने भन्ने जोड घटाउमा रुमल्लिएका छन्। विचार, सिद्धान्त र मुलुक निर्माणको एजेन्डा लिएर हालको सत्ता गठबन्धन बनेको हुँदै होइन। नेपाली काङ्ग्रेस लगायत गठबन्धनका सबै नेताहरू यसमा व्यवहारिक अवसरवादको सिद्धान्तले एक ठाउँमा उभिएका हुन्। यो अर्थमा प्रधानमन्त्रीले अहिले सरकार र दल चलाउँदा नेपाली काङ्ग्रेसको ऐतिहासिक पृष्ठभूमि, सिद्धान्त, मूल्य र मान्यतालाई अनदेखा गर्नु त्यति अस्वाभाविक होइन। तर के यो टिकाउ हुन्छ त? स्थानीय चुनावमा देखिएको जस्तो क्षणिक फाइदा नेपाली काङ्ग्रेसलाई होला। अनि पुस्तौंदेखि बोकेर हिँडेका र काङ्ग्रेस आस्थाका नयाँ मतदातालाई पहिलो पटक रुख बाहेक अन्य चिन्हमा छाप लगाउन बाध्य पार्नुको दूरगामी असर के होला? के यसले नेपाली काङ्ग्रेसलाई एउटा लोकतान्त्रिक दलको रूपमा बलियो बनाउला? सत्तारोहको लोभ पापको प्रवृत्ति दल सञ्चालनमा पनि देखिएको छ। विधि र विधान अनुसार पार्टीका भातृ संस्थाहरूमा नेतृत्व चयन गर्नुपर्ने हो। तर त्यसो नगरी कहिले आफू माथि परिन्छ र कसरी अर्को गुटलाई तल पार्न सकिन्छ भन्ने अवसर कुरेर बसेको देखिन्छ। पार्टी सभापति तथा प्रधानमन्त्री देउबा विधि विधान र सिद्धान्तको न कुरा गर्छन्, न त्यस अनुरूप काम गर्न इच्छुक देखिन्छन्। अर्थात् उनी निकटकाहरूमा पनि पार्टी विधान र विधि भन्दा आफू अनुकूलको स्वार्थ देखिन्छ। सरकार सञ्चालनमा पनि नेपाली काङ्ग्रेस चुकेको छ। केपी ओलीलाई सरकारी संस्था एवं राज्यका विभिन्न निकायलाई हस्तक्षेप गरी आफ्नो नियन्त्रणमा ल्याएर अधिनायकवादी बन्न खोजेको आरोप लगाउने काङ्ग्रेसले अहिले सत्तामा हुँदा ओलीकै कदमलाई निरन्तरता दिइरहेको छ। अझ एक कदम बढेर त्यस्ता थुप्रै विवादास्पद काम गरेको छ। ओलीको विरोध गर्ने प्रमुख अस्त्र बनाइएको सम्पत्ति शुद्धिकरण, राष्ट्रिय अनुसन्धान र राजस्व अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय मातहतमा ल्याउने, राजनीतिक दल सम्बन्धी अध्यादेश जारी गर्ने, संवैधानिक परिषद सम्बन्धी कानून संशोधनको प्रयास जस्ता कामलाई देउबाले निरन्तरता दिएका छन्। एक वर्षको अवधिमा थुप्रै विवादास्पद काम यो सरकारले गर्न भ्याएको छ। 1. नेपाल राष्ट्र ब्याङ्कको स्वतन्त्रतामा हस्तक्षेप, गभर्नरको निलम्बन। 2. बजेट निर्माणका क्रममा अनाधिकृत व्यक्तिको संलग्नताको आरोप। 3. करका दरहरूमा सीमित व्यापारीहरूलाई फाइदा हुने गरी परिवर्तन गरेको आरोप। 4. गत वर्ष यही सरकारले ल्याएको पूरक र यसपालिको पूर्ण बजेट दुवै विवादास्पद। 5. पालो पुर्याउनकै लागि मन्त्री हेरफेर। 6. अनावश्यक रूपमा प्रदेशका मन्त्रालयको संख्या वृद्धि। 7. प्रधान न्यायाधीशमाथि महाभियोग अनिर्णित। 8. नेपाल प्रहरी प्रमुख नियुक्तिमा चरम विवाद। 9. प्रेमाले, रेणु यादव लगायतका मन्त्रीहरूले अत्यन्तै न्यून स्तरको आचरण र अभिव्यक्ति दिँदा समेत कारवाही गर्न नसक्नु। 10. अन्तर्राष्ट्रिय सम्बन्धमा सन्तुलन कायम गर्न नसक्नु। 11. दार्चुलाको तुइन घटनामा भारतसँग कुरा गर्न नसक्नु। 12. अमेरिकी उपविदेश मन्त्रीलाई तिब्बती शरणार्थी शिविर भ्रमण गर्न दिई चीनलाई चिड्याउनु। 13. ओली सरकारमा हुँदा चर्किएको कञ्चनपुरकी निर्मला हत्याकाण्डमा मौन रहनु। 14. महँगी नियन्त्रणको साँटो सरकार रमिते बनेको जनगुनासो बढ्दै जानु। 15. राजनीतिक दल सम्बन्धी अध्यादेश जारी गर्नु। 16. संवैधानिक परिषद सम्बन्धी कानून संशोधनको प्रयास। नेपाली काङ्ग्रेस पार्टी भित्र पनि त्यति स्वच्छ देखिँदैन। महाधिवेशनमा सोचे भन्दा धेरै मत पाएका काङ्ग्रेसको अर्को गुटको नेतृत्व गरेका शेखर कोइरालाले गुटलाई समानान्तर रूपमा चलाउन खोजेको देखिन्छ। कोइराला गुटले लोकतान्त्रिक प्रक्रियाबाट बहुमतका साथ विजयी भएका पार्टी सभापतिलाई दलको नेता मान्दै नमान्ने जस्तो व्यवहार प्रदर्शन गरेको देखिन्छ। उनलाई पार्टी सुधारको भन्दा गुटको भाग कसरी बढाउन सकिन्छ भन्ने चिन्ता देखिन्छ। नेपाली काङ्ग्रेसमा आशा गरिएका दुई महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन कुमार थापा अहिले निरीह देखिन थालेका छन्। शेखर कोइरालाले जस्तै भाग नपाएकोमा रोइलो गर्ने र पार्टी सभापति र प्रधानमन्त्री शेर बहादुर देउबालाई मात्रै सबै बेथितिको दोष थोपर्ने बाहेक महामन्त्री द्वयमा पनि सृजनशील र हस्तक्षेपकारी भूमिका देखिएको छैन।
पार्टीको सर्वोच्च नेतालाई होच्याएर अपमानित गरेर र उनको आलोचना मात्र गरेर दल र दलले सञ्चालनमा अंगीकार गरेको बाटो परिवर्तन हुँदैन। त्यसका लागि त उनीहरूले विकल्प सहितको विरोध गर्न जान्नुपर्ने हो, जसले पार्टी सभापति देउबालाई मिलेर जान बाध्य बनाओस्। पार्टीमा अग्रज र युवा पुस्तालाई सँगै राखेर आमूल परिवर्तन गर्न सक्छन् भन्ने विश्वास भएरै कार्यकर्ताले युवा अनुहारलाई महत्त्वपूर्ण जिम्मेवारीमा पुर्याएका हुन्। तर उनीहरू पनि दलभित्र विपक्षीको भूमिकामा सीमित भइदिँदा न त दल सुध्रिएको छ, न त दलले सञ्चालन गरेको सरकार। हामी बहस प्रारम्भ गर्न गइरहेका छौँ। विश्वप्रकाश सर, यहाँलाई फेरि पनि स्वागत छ। हस्, धेरै धन्यवाद रमेश। आज 4 गते हामी बहस गर्दैछौँ। पर्सि काङ्ग्रेसका एक संस्थापक नेता बिपी कोइरालाको पुण्यतिथि पर्छ। त्यसकारण मेरो यो पहिलो प्रश्नमा तपाईँले अन्याय गर्नुहुन्न भन्ने विश्वास मलाई अलिकति छ। तपाईँले ऐना भन्ने टेलिभिजन कार्यक्रम सञ्चालन गर्नुभयो। बिपी कोइराला, गणेशमान सिंह, किशनजी जस्ता त्यागी नेताहरूको हिजोको काङ्ग्रेसको इतिहास सम्झेर आजको काङ्ग्रेसको अनुहार ऐनामा हेर्दा कस्तो देख्नुहुन्छ? अब रमेशजी, समय बदलिँदै गएपछि स्वाभाविक छ कि जिम्मेवारी बदलिँदै गएपछि अलि अघि र अलि पछिको अनुहारमा स्केच उही हुँदै गर्दा पनि केही बुढ्यौलीहरू देखिन्छन्। नेपाली काङ्ग्रेस पार्टी मानिसको अनुहारको रूपमा भन्ने हो भने केही बुढ्यौलीतिर छ, तर नेपाली काङ्ग्रेस पार्टी फेरि एउटा जीवन्त प्रक्रियाको रूपमा भन्ने हो भने स्थापना कालमा जो हुनुहुन्थ्यो उहाँहरू अहिले कोही पनि हुनुहुन्न नेतृत्वमा, भने चाहिँ एउटा पछिल्लो युवा उमेरतर्फ जाने क्रममा पनि छ। त्यसकारण बिपीहरूले त्यसबेला परिकल्पना गर्नुभएको नेपाली समाज बनाउने क्रममा राजनीतिक रूपान्तरणलाई सुनिश्चित गरिसकेर, आर्थिक रूपान्तरणलाई प्रक्रियामा लगिसकेर अब सामाजिक रूपान्तरणको विषयमा अझै घनीभूत ढङ्गले बहस गर्ने, प्रवेश गर्नुपर्ने चरणमा छ र त्यसलाई नेतृत्व गरेर जानलाई नेपालको सबै राजनीतिक दल, नेपाली काङ्ग्रेस या अन्य सबै राजनीतिक दलले साझा ढङ्गले जानुपर्ने बेला छ। बिपी कोइरालालाई सबैले कुनै न कुनै रूपमा चाहिँ फरक फरक कोणबाट मात्रात्मक रूपमा कम बेसी जे मान्नु भएको छ त्यसलाई एउटा साझा बाटोको रूपमा लिएरै हामी जान सक्छौँ। काङ्ग्रेसतर्फ हामी एकैछिनपछि आउनेछौँ। गठबन्धनबाट सुरु गरौँ। हालसालै सत्ता गठबन्धनलाई फेरि निरन्तरता दिने निर्णय भएको छ। तपाईँ काङ्ग्रेसको महामन्त्री, आधिकारिक व्यक्ति, यो कार्यक्रम मार्फत जनतालाई बताइदिनुहोस् कि यस पटकको चुनावमा गठबन्धनको तर्फबाट प्रधानमन्त्रीको भावी उम्मेदवार को हो र यदि 2.5 वर्षे सहमति भएको हो भने काङ्ग्रेसका तर्फबाट प्रधानमन्त्रीको भावी उम्मेदवार को हो? अहिले नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय कार्य समितिले गठबन्धन गर्ने भन्दा पनि सत्ता गठबन्धनमा रहेका दलहरूसँग तालमेल गरेर जाने भन्ने कुरा पारित गरेको छ होइन। त्यसकारण यो हामी यसको स्थानीय चुनावको समीक्षा सकेर अर्को चुनावमा जानु पूर्व यसको हामी प्रारम्भिक चरणमै छौँ। त्यसकारण प्रारम्भिक चरणमा हुँदै गर्दाखेरि अघिल्लो तालमेल के थियो भने भूत प्रभावी थियो। अघिल्लो केपी ओलीको सरकारले यो कर्महरू गलत गरेको हुँदा त्यसको विपक्षमा भनेर खडा भएको गठबन्धनको चुनाव थियो र भूत प्रभावी थियो। अब बन्दै गरेको तालमेल चाहिँ भविष्य प्रभावी छ। अर्थात् चाहिँ अब भविष्यमा चाहिँ हामी तालमेलबाट सत्ता बनाइसकेपछि हामी 5 वर्षमा कसरी स्थिर संसद लान्छौँ, कसरी स्थिर चाहिँ नीतिगत रूपमा केही कर्महरू गर्छौँ भन्ने कुरातर्फ प्रभावी छ। त्यसकारण अहिले त्यो विषयमा जाँदै गर्दाखेरि हामी प्रधानमन्त्री अमुक बन्नुहुनेछ, आलो पालो हुनेछ, काङ्ग्रेसको फलाना बन्नुहुनेछ या माओवादीको फलाना बन्नुहुनेछ भन्ने खालको विषयमा अहिले विधिवत रूपमा प्रवेश गरिसकेको छैनौँ। तपाईँले अघि प्रधानमन्त्रीको भावी उम्मेदवारका लागि बहसमा आएका नामहरूको चर्चा गर्नुभयो। हल्लाहरूबाट तथ्य चिर्नु पनि सञ्चार माध्यमको कर्तव्य हो। अहिले बजारमा एउटा हल्ला व्यापक छ। काङ्ग्रेस आईको राजीव गान्धीको उत्तराधिकारी सोनिया गान्धी भएको परम्परा पछ्याएर शेरबहादुर देउबाको उत्तराधिकारीका रूपमा वर्तमान फर्स्ट लेडी आरजू देउबालाई उभ्याउने, अगाडि सार्ने तयारी हुँदैछ भन्ने हल्ला व्यापक छ। कति साँचो हो महामन्त्री महोदय? 2024 सालमा रमेशजी भुपी शेरचनले लेख्नुभएको एउटा कविता थियो, हल्लै हल्लाको देश हो भन्ने बारेमा होइन। त्यहाँको एउटा लाइन के छ भने, खनेर हेर्ने हो भने यहाँका घरहरूको प्रत्येक जगमा हल्लै हल्लाको थुप्रो छ भनेर उहाँले भन्नुभएको छ। त्यसकारण के हो भने जुन कुरो तथ्यमा छैन, हल्ला मात्रै छ, त्यसलाई हल्लामै मात्रै रहन दिउँ। यही हल्लाको चिरफार गर्न मैले तपाईँलाई प्रश्न सोधेको। यो हल्लाभित्र कति तथ्य छ? हावा नचली पात हल्लिँदैन भन्ने पूर्वेली उखान त छ नि। हावा नचली पात हल्लिँदैन, तर तपाईँको के छ भने पात बलियो छ भने जस्तै हावा चले पनि त्यो पात झर्दैन। त्यसकारण अहिले यो नझर्ने पात चाहिँ नझर्ने, हल्लिने मात्रै
रुख चाहिँ नभाँचिने, हाँगा नभाँचिने प्रकृतिको हल्ला हो। यसमा कुनै सत्यता कुनै तथ्यता बिल्कुलै छैन। त्यसैले म के चाहन्छु भने यो जे हल्ला हो, हल्लालाई नै आधारित भइराखेर यसलाई चाहिँ मैले विश्लेषणतर्फ लागेँ भने कहीँ पनि पुगिँदैन। त्यस कारण यो हल्लालाई हल्लाकै रूपमा रहन दिउँ। भनेपछि पात हल्लिँदैन तर हावा चाहिँ अलिअलि चलेको हो, यसरी बुझ्नु पर्यो। तपाईँ, खास गरी तपाईँ र गगन थापा अनि धनराज गुरुङ जस्ता युवा नेताहरू नेतृत्वमा पुग्नुभयो, तर आज पनि पार्टी र सरकारमा व्यापक भद्रगोलहरू कायम छन्। भातृ सङ्गठनहरूले पूर्णता पाएका छैनन्, तपाईँहरूको नीति अधिवेशन सकिएको छैन, तपाईँहरूले आवाज उठाउँदा सभापतिलाई असहयोग गरेको भनेर उछितो काडिन्छ भनेपछि राजनीतिक दलहरूमा पुस्तान्तरण भएर पनि के फरक पर्ने रहेछ र? अब यसो हो, तपाईँको के हुन्छ भने तपाईँ कुनै यात्रामा कहीँ जाँदै हुनुहुन्छ, काठमाडौँबाट मोटर चढेर चितवनतर्फ जाँदै हुनुहुन्छ, त्यो यात्राको सवारी साधनमा सबैको भनाइ के रह्यो भने त्यो गन्तव्यमा जाँदै गर्दा अमुक अमुक युवाहरू पनि त्यो गन्तव्यमा पुग्नलाई जरुरी छ, उनीहरूले त्यहाँ पुगेर नेतृत्व गर्न सक्छन्, उनीहरू त्यो यात्रामा गएर अनुभव लिन सक्छन्, दीक्षा हासिल गर्न सक्दछन्, त्यसकारण उनीहरूलाई यो सवारी साधनमा चढाउँ भनेर सवारी साधनमा चढाएर तपाईँले ड्राइभरको छेउको सिटमा राख्दै गरेको बेलामा सँगैमा फेरि के खोज्नु भएन भने त्यो गाडीको सहचालकको रूपमा बसेकाहरूले चालककै कर्मको जिम्मेवारी पाएका हुन् कि होइनन् भन्ने कुरालाई पनि हेर्नु पर्यो। झन् अहिले जाँदै गरेको गन्तव्यमा अहिले तपाईँले नाम लिएका युवाहरू सहचालकको रूपमा हामी छौँ, सहचालकको पनि कुनै न कुनै रूपमा चालकलाई यो दुर्घटनाबाट जोगाउनलाई तपाईँले यसरी चल्नु पर्यो भन्ने सन्दर्भमा सजगताको भूमिका हुन्छ, त्यो भूमिका हामी गरिरहेका छौँ। त्यसकारण महामन्त्रीका रूपमा हामीसँग अपेक्षा गरिएको या उपसभापतिहरूलाई अपेक्षा गरिएको जे विषयवस्तु हो जति पर्याप्त हामीले कर्म गर्नुपर्ने हो निश्चय नै भएका छैनन्। तर दुईवटा तथ्यलाई सँगैमा फेरि म राख्न चाहन्छु। एउटा भनेको के हो भने जब काङ्ग्रेसको महाधिवेशन सकियो, महाधिवेशन सकिने बित्तिकै हामी राष्ट्रिय राजनीतिको प्रक्रियामा जे कुरामा व्यस्त भयौँ, एमसिसी लगायतको परियोजनामा जे व्यस्त भयौँ एउटा पाटो, अर्को तुरुन्तै फेरि हामी स्थानीय निर्वाचनतर्फ लाग्यौँ। त्यसले गर्दा घरायसी जीवनलाई सुव्यवस्थित गर्ने सन्दर्भमा पर्याप्त छलफल बहस र निर्णयहरूमा हामी पुग्न नसकेको हो, एउटा तथ्य यो। अर्को चाहिँ के हो भन्दाखेरि भने यस बिचमा पनि 14 वर्षदेखि अधिवेशन हुन सकिरहेको छैन भनेर किसान सङ्घको थियो या नेपाल विद्यार्थी सङ्घको समय सकिएको थियो या तरुण दलको सकिएको थियो। समय सकिएका सबै भातृ संस्थाहरूलाई हामीले के गर्यौँ भने धन्यवाद ज्ञापन गऱ्यौँ, अब नयाँ नेतृत्व आउँछ भनेर हामीले विदाईको क्रम पनि गऱ्यौँ। यो अलग कुरा हो कि सबैले फेरि विदाई गरिएको ठाउँमा नेतृत्व आइसकेका छैनन्, तर समय सकिएका भातृ संस्थाहरूलाई म्याद थप्दै करारमा म्याद थप्दै राखे जस्तो गरेर राख्ने क्रमलाई पनि हामीले रोक्यौँ र त्यो क्रमबाट हामी फरक आयौँ। त्यस पछाडि पार्टीको सञ्चालनको सन्दर्भमा पनि तपाईँको निर्णयहरू हुँदै गर्दाखेरि त्योभन्दा अगाडि तपाईँले सुन्नुहुन्थ्यो कि संसदीय बोर्ड नभई टिकट वितरण भयो, अहिले संसदीय बोर्ड बनाएर संस्थागत निर्णयको प्रक्रियामा गयो। अहिले तपाईँ कार्य सम्पादन समिति, अघिल्लो कार्य समिति जाँदै गर्दा कार्य सम्पादन समिति नभइकन गुज्रेको थियो लामो समय। अहिले के हो भने यो केन्द्रीय समिति आइसकेपछि विधानअनुसार कार्य सम्पादन समिति पनि गठन गरियो। यो कार्य समिति आइसके पछाडि देशव्यापी रूपमा अघिल्लो कार्य समिति हुँदै गर्दा राष्ट्रव्यापी अभियान जाने बेलामा बनेको थियो, अहिले यो कार्य समिति आइसक्दै गर्दा राष्ट्रव्यापी रूपमा अभियान पनि देशभरि हामीले चलाएर गयौँ। त्यसकारण एकदमै सुरु नै भएको छैन, हिँड्दै हिँडिएको छैन भन्ने होइन, तर हिँड्न थाल्दै गर्दा जुन गतिका साथ हिँड्नुपर्ने हो त्यो पर्याप्त भएको छैन, यो म स्वीकार्दछु। तपाईँले लेखेको एउटा ट्विट निकै चर्चित भयो। तपाईँले लेख्नुभयो ओलीको पालामा जे गलत देउबाको पालामा पनि गलत, यस्तै आशयको ट्विट लेख्नुभयो सभापतिको आलोचना गरेर। काङ्ग्रेसको महामन्त्रीको हैसियत यसरी आम नागरिकले जसरी ट्विट लेखेरै चित्त बुझाउनु पर्ने यति लाचार यति निरीह हुने हो भने पार्टीको अधिवेशन, तपाईँहरूलाई गरिएको त्यत्रो महाधिवेशन प्रतिनिधिहरूको अनुमोदन, यी सबै फकत नौटङ्की जस्ता भएनन् र? होइन, यो चाहिँ कस्तो हो भने सूचना आदि आइपुगेको अवस्था हो यो। किनभने बाहिर सार्वजनिक रूपमा भएको ट्विट चाहिँ सुनियो, देखियो, पढियो, तर मानिलिउँ भित्र भएका पनि तपाईँहरूकै चाहिँ ग्यालेक्सी 4Kबाटै न्युजमा प्रसारण भएको छ। के भन्दाखेरि भने विश्वप्रकाश शर्माले केन्द्रीय समितिको बैठकमा प्रधानमन्त्रीका सामुन्ने प्रश्न गर्यो कि गभर्नरलाई अहिलेको आर्थिक यत्रो विसङ्गति भइरहेको, अप्ठ्यारो प्रतिकूलता भइरहेको बेला गभर्नरलाई निष्कासन गर्ने कर्म किन गरियो, विश्वप्रकाशले प्रश्न गर्यो। अथवा अहिले पछिल्लो बैठकमा पनि के प्रश्न गर्यो भन्दाखेरि भने तपाईँको चाहिँ प्रशंसा गर्ने नाममा सभापतिको या अर्कोको कसैको प्रशंसा गर्ने नाममा राजनीतिक एउटा विसङ्गति छ, एकदम घन्टी बजाइदिइहाल्ने ओम जय जगदीश हरे भने जस्तो गरेर बजाइदिने, यो गलत छ। आलोचना गर्नुपर्छ, तर आलोचना गर्ने नाममा तपाईँको
प्रहार गर्ने नाममा डन्डी नै बजाइदिने खालको प्रवृत्ति पनि गलत छ भनेर यो विश्वप्रकाश शर्माले कहाँ भन्यो भन्दाखेरि तपाईँको टेलिभिजनबाट आयो भन्दा केन्द्रीय समितिकै बैठकमा भन्यो। झन् केन्द्रीय समितिको बैठकभित्र बोलिएका विषय कोही बेला त्यहाँ बोल्नुपर्ने हुन्छ, त्यहाँ बोलेको कुरो फेरि बाहिर पब्लिकले कोही बेला कम सूचना पाउने भन्ने हुनसक्छ, बाहिर किन आएन भन्ने हुनसक्छ, कोही बेला बाहिर भनेको कुरो भित्र चाहिँ उठाइनस् कि भन्ने हुनसक्छ। त्यस कारण तपाईँलाई अहिले लागेको चाहिँ के हो भने बाहिर चाहिँ बोल्यौ भित्र चाहिँ बोलेनौ कि भनेर तपाईँले उठाउने कुरो पनि होइन। मलाई लागेको त्यो होइन, मैले भन्न खोजेको बाहिर पनि बोल्यौ भित्र पनि बोल्यौ तर सुनिने रहेनछ, त्यो बोलीको के अर्थ भयो र त्यसो भन्ने होइन। प्रश्न उठाएको अहिले केन्द्रीय समितिको बैठकले नै तपाईँले हेर्नुभयो भने भित्र बोलिएका र बाहिर बोलिएका सबै कुरालाई समाहित गरेर निर्णयमा हेर्नु पर्यो। हामीले बोलेको विषयलाई बोलेको कुराको सम्म समीक्षा गर्ने एउटा बाटो हो, त्यसलाई फेरि डकुमेन्टमा निर्णय प्रक्रियामा खोज्ने। जस्तो कि भन्दै गर्दाखेरि केन्द्रीय कार्य समितिको बैठकमा विश्वप्रकाश शर्माले के उठायो भन्दा अहिलेको अर्थतन्त्रको के सकारात्मक सूचक छन्, अहिलेको अर्थतन्त्रको के नकारात्मक सूचक छन्, श्रीलङ्का हुन लाग्यो भनेर धेरै नै भएको छ। त्यसकारण सरकारले वस्तुगत तथ्यहरूलाई सङ्कलन गरिराखेर श्वेतपत्र जारी गर्नुपर्छ। कसले भन्यो? काङ्ग्रेसको महामन्त्री विश्वप्रकाश शर्माले बैठकमा भन्यो भनेर संसार अर्थमन्त्री नै नभएको स्थिति छ सर देशमा। निर्णय यसरी जर्जर भइरहेको बेला होइन, त्यो त अर्थमन्त्री आइपुग्दै गर्दा अथवा चाहिँ राष्ट्रिय योजना आयोगले तयारी गर्दै गर्दा, राष्ट्र ब्याङ्कले तयारी गर्दै गर्दा अथवा अर्थ मन्त्रालयको कार्यभार लिएको प्रधानमन्त्रीले अरूलाई जिम्मेवारी लगाउँदै गर्दा श्वेतपत्र ल्याउनु पर्ने कुरा रोकिने विषय भएन। तर अब मैले त्यो उठाएको चाहिँ विषय थियो, त्यो त केन्द्रीय समितिको निर्णयमा आयो भने चाहिँ सुनियो कि सुनिएन भन्ने कुरो त्यहाँनिर आउँछ। संवैधानिक परिषद सम्बन्धी कुरा सार्वजनिक रूपमा हामीले बोल्यौँ, केन्द्रीय समितिको निर्णयमा के आयो भन्दा अघिल्लो केपी ओलीको सरकारले संविधान विपरीतका कतिपय कर्महरू गर्दाखेरि हामीले ठुलो स्वरमा विरोध गरेका थियौँ। अहिलेको सरकारले संविधान कानुनभित्र रहेर गर्ने कुरामा चाहिँ हामी सरकारको चाहिँ प्रतिबद्धता, सरकारको चाहिँ विश्वास, सरकारको चाहिँ त्यो दिशातर्फ अग्रसरता हामी चाहन्छौँ भनेर फेरि त्यो पनि निर्णयमा आयो। झन् हामीले जति विषयवस्तुहरू उठाएका छौँ त्यसले सार्वजनिक रूपमा उठेको मात्रै होइन, त्यसले केन्द्रीय कार्य समितिभित्र पनि उठेको छ, भित्र उठेको मात्रै होइन, निर्णयमा पनि तपाईँहरूको यो आवाज चाहिँ मरिसकेपछि औषधि आए जस्तो भएन र? जस्तो ओली सरकारको पालामा ल्याएको राजनीतिक दल सम्बन्धी अध्यादेशको आलोचना गर्यो काङ्ग्रेसले, काङ्ग्रेसको पालामा त्यो झन खरो भएर झनै खुम्चेर आयो पार्टी नै फुटाउने उद्देश्यले। अहिले संवैधानिक परिषद विधेयक त्यसरी नै आफू अनुकूल हुने गरी आएको छ भनेपछि तपाईँहरू जतिका युवा नेताहरू नेतृत्वमा पुगेको काङ्ग्रेस ओलीको शिष्य बन्नुपर्ने कि भोलिको भविष्य बन्नुपर्ने? रमेश प्रसादजी कवि पनि हो, कवितात्मक रूपमै प्रस्तुति पनि गर्नुभएको छ। तपाईँले उठाएको विषयमा जे हामीलाई घचघच्याउने विषय छ, जे हामीले सही कर्म गरून् भनेर तपाईँले औल्याउनु भएको छ, यसलाई म एकदम आत्मसात गर्छु। हामीले कम्तीमा के सिद्धान्तलाई प्रष्ट रूपमा बनाएका छौँ भने गल्ती गर्दै गर्दाखेरि गल्तीलाई गल्तीका रूपमा हेर्नुपर्छ। गल्तीले आफ्नाले गरून् त्यो गल्ती हो, गल्ती आफ्नाले नभएर अरूकाले गरेका हुन् त्यो पनि गल्ती हो। कम्तीमा नेपाली काङ्ग्रेस पार्टीको पदाधिकारी तहबाट तपाईँ के सुनिरहनु भएको छ भने ओलीको सरकारले गरेको गल्ती पनि गल्ती हो भने देउवा सरकारले गरेको गल्ती पनि गल्ती हो है, हामी सार्वजनिक रूपमा पनि बैठकमा पनि सार्वजनिक रूपमा पनि बोल्छौँ भनेर बोल्नु घचघच्याउनु भनेको त्यसले के गर्छ भन्दाखेरि भने रूपान्तरणलाई त्यसले बल पुर्याउँछ। आफ्नो सरकारले गरेको कुरा गल्ती गर्दा पनि खुट्टा घडाप्प बजारेर ठिक गरिरहेछ भनेर सार्वजनिक रूपमा चाहिँ अरिङ्गाल भइजाइ लाग भन्ने कुरालाई पछ्यायो भने त्यो चाहिँ के हुन्छ भन्दा त्यो गलत कुरा हुन्छ। रूपान्तरणको सुरुवात काङ्ग्रेसमा भएको छ भने खालि तपाईँहरू 2-4 जना मात्रै त्यहाँ नेतृत्वमा पुगेर त रूपान्तरण सम्भव छैन। यसपटक काङ्ग्रेसको संसदीय बोर्डले कति प्रतिशत सिटहरू युवा पुस्ताका लागि सुरक्षित गर्छ त? यसपालि तपाईँले एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। नेपाली काङ्ग्रेस पार्टीलाई समग्रतामा युवा बनाउने, समग्रतामा तन्देरी बनाउने एउटा अठोट र अभियानमा हामी छौँ एकातर्फ। त्यसको अरू 2टा प्रक्रिया हुन्छ। एउटा चाहिँ भौतिक रूपमा युवा पुग्ने भन्ने विषय, दोस्रो युवाले अपेक्षा गरिरहेका मुद्दाहरू पुग्ने भन्ने विषय। तपाईँले उठाएको भनेको ठ्याक्कै युवाहरू उम्मेदवारका रूपमा कति हुन्छन् भन्दै गर्दाखेरि आधाभन्दा बढी सङ्ख्या मैले तपाईँलाई भने 50 वर्षभन्दा मुनिका 40 का 35 का 30 का यो सङ्ख्यालाई गनेर भोलि तपाईँले निर्वाचनको बेलामा हिसाब निकाल्ने अवस्था बन्यो भने म के दावा गर्न सक्दछु भने काङ्ग्रेसको यसपालि युवाहरू बहुसङ्ख्यक युवाहरू उम्मेदवार हुनेछन्। हाराहारीमा भन्नु पर्यो भने पाका र युवाको सङ्ख्या नै बढी हुनेछ। 50% भन्दा बढी युवाहरूको प्रतिनिधित्व हुन्छ निश्चय नै। हामी अब यो तपाईँको प्रतिबद्धता हो काङ्ग्रेसको महामन्त्रीको हैसियतले? निश्चय नै 50% भन्दा बढी युवाहरू नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट उम्मेदवारका रूपमा मैदानमा हुनेछन्। हुन्छ,
हामीसँग यहाँ केही सहभागीहरू पनि हुनुहुन्छ। यतिका समय हाम्रो बहस सुनिरहँदा, संवाद सुनिरहँदा उहाँहरूको मनमा कुनै प्रश्न जिज्ञासा लागेका छन् भने म संक्षिप्तमा राख्न अनुरोध गर्छु। नमस्कार, म कृष्ण गिरी, म नेपाली जनता। आज म डिग्री गरेर साउदी म खाडी जान पर्ने स्थितिमा छु। आज मेरो देशको मनाङ मुस्ताङमा नुन पुग्न सक्ने स्थिति छैन। आज मेरो देशमा किशोरीहरूको निर्मम बलात्कार भएर हत्या हुन्छ तर न्याय पाइँदैन। आज मेरो देश एसियाको सबभन्दा गरिब मुलुकमा गनिँदैछ। म सबभन्दा गरिब भएर बाँचिरहेको छु। यसको वास्तविक जिम्मेवार को? 2007 सालमा जब मैले काङ्ग्रेसलाई सत्तामा लिएर आएँ, नेपाली जनताले जब काङ्ग्रेसलाई सत्तामा लिएर आए, आज 2079 भइसक्यो। 70 वर्षको अन्तरालमा काङ्ग्रेसले मलाई के दियो? यही भोको पेट, यही अन्याय र अत्याचार, र यसको जिम्मेवार कतै न कतै रूपमा काङ्ग्रेस होइन? हस्, कृष्ण भाइको प्रश्नलाई एकदम धन्यवाद। एक प्रकारले दलीय व्यवस्थाप्रति अथवा राजनीतिक दलहरूप्रति नेपाली समाजमा साह्रै वितृष्णा उत्पन्न भएको, मोहभङ्ग नै हुने स्थिति सृजना हुन लागेको त साँचो हो नि? यसलाई यसरी हेर्नुपर्छ रमेशजी, दुईटै कुराबाट हेर्नुपर्छ। अहिले हामी नेपाल जुन स्थितिमा पुगेका छौँ, आर्थिक सामाजिक रूपान्तरणको, त्यो केही नै भएको छैन भन्यो भने एकदम निराशा हुन्छ। सबै भएको छ भन्यो भने त्यो गलत व्याख्या हुन्छ। त्यस कारण के हो भन्दाखेरि वस्तुगत भएर व्याख्या गरेर हेरौँ न। पहिलो कुरो त म के क्लियर गरौँ भने नेपाली काङ्ग्रेस पार्टी 7 सालदेखि अहिलेसम्म लगातार सत्ताको नेतृत्वमा होइन। नेपाली काङ्ग्रेस पार्टी चाहिँ 7 सालमा त बिपी गृहमन्त्री बन्नुभएको 1 वर्ष जम्मा, त्यसपछि 17 सालमा 1.5 वर्ष प्रधानमन्त्री बन्नुभएको, फेरि तपाईँको 30 वर्षसम्म त प्रवासमा, जङ्गलमा, जेलमा काङ्ग्रेस थियो, सत्तामा थिएन। 46 को परिवर्तन पछाडि टोटल गरेर तपाईँले चाहिँ गुगलमा सर्च गरेर काङ्ग्रेसले नेतृत्व गरेको काल हिसाब गर्नुभयो भने यो 30 वर्षमा लगभग 17-18 वर्षको समय चाहिँ काङ्ग्रेसले नेतृत्व गरेको हुन्छ। यो समयावधिको बिचमा पनि तपाईँले चाहिँ मानिलिउँ अन्य सबै छोडेर ठ्याक्कै वस्तुगत भएर जाने हो भने जस्तो साउदी, कतार, मलेसिया, दुबईमा नेपाली आमाका छोरा या छोरीहरू त्यहाँ गएर व्यवस्थाको आँसु बगाउनु पर्ने अवस्था निश्चय नै देशको लागि सुन्दर होइन। तर एउटा कालखण्ड नेपालमा कस्तो थियो भन्दा कसैले युवकको हातमा बन्दुक थमाउँदै थियो। युवकको हातमा कसैले बन्दुक थमाउँदै गर्दाखेरि हामीले युवक तिमी बन्दुक बोकेर मर्न जानु भन्दा यो पासपोर्ट बोकेर तिमी बाँच्न जाऊ भन्नु के थियो भन्दा त्यो एउटा जिम्मेवारी थियो, एउटा बाध्यता थियो। अहिले तपाईँको त्यो साउदी, कतार, मलेसिया, दुबईबाट गएको वर्षको तथ्याङ्कले के भन्छ भने 800 अरब रुपियाँ बराबरको रेमिट्यान्स आएको छ। काङ्ग्रेसले यदि तपाईँको देशभित्र प्रतिकूलता भएको बेलामा बाहिर जाने कुरालाई अलिकति ठुलो ढोका नबनाएको भए भूकम्पपछि पनि फेरि देश उठ्यो नि। किन उठ्यो भन्दा त्यही रेमिट्यान्सले। तपाईँको नाकाबन्दी पछि पनि देश उठ्यो नि। किन उठ्यो भन्दा त्यही रेमिट्यान्सले। अहिले पनि तपाईँको के अरे यो चाहिँ 10 वर्षको हिंसापछि पनि देश उठ्यो त्यही रेमिट्यान्सले। सधैँ हामीले त्यो बाहिर जाने कुरो निश्चय नै बनाउनुहुन्न। देशभित्रै अवसरहरू सृजना। तपाईँले डाँफेले पानी हाँसलाई प्वाख दिँदै एक-एकवटा किरा खाएको कथा सुन्नुभएको छ? हजुर, सुनाउनु न ल। आफ्ना प्वाख चढाउँदै किरा खाएको। हजुर, हामी खुट्टा दिएर बैशाखीमा रमाइरहेका छौँ नि त। सत्य त यो हो रेमिट्यान्सको होइन। रेमिट्यान्स यसो हो, रेमिट्यान्सको सन्दर्भमा नेपाल देशले एउटा कालखण्डमा जे बाध्यताको बाटो हिँड्यो के कुरालाई पनि सोच्नुहुन्न भने तपाईँ कतारमा गएर हेर्नुभयो भने हाम्रो मित्र राष्ट्र भारतका नागरिकहरू हाम्रोभन्दा ठुलो सङ्ख्यामा छन्। कतारका नागरिकभन्दा बढी भारतीय छन्। भारतीयपछि फेरि हामी छौँ, हामीपछि बल्ल कतारका नागरिकहरू छन्। अझै एउटा पाकिस्तान, बङ्गलादेश या फिलिपिन्स कुन देशको नागरिक पनि दोस्रो अङ्कमा छ। जाने एउटा कुरा के भने नेपाल मात्रै एउटा यस्तो देश परिकल्पना गर्नुहुन्न कि जन्मिए जति सबै मान्छे चाहिँ एउटा ठुलो ट्रकमा बसे जस्तो त्यहाँ आँटुन्, युरोप जाउन्, अमेरिका जाउन्। आज तपाईँको पूर्व भारतीय मूलका एउटा नागरिक ऋषि सुनाक बेलायतको चाहिँ के भन्दाखेरि प्रधानमन्त्री बन्न लाग्दैछन् होइन। भनेपछि तपाईँको संसारभरि नेपाली छरिने कुरो चाहिँ म चाहिँ नराम्रो मान्दिनँ। तर नेपाल देशले अहिले सोच्ने चाहिँ के हो तत्काल भन्दै गर्दाखेरि भने नेपालभन्दा बाहिर अर्को नेपाल छ। नेपाल मात्रै होइन, भारत पनि भारतभन्दा बाहिर अर्को छ। भारत छ, संसारभरि फैलिएको छ, चाइना पनि फैलिएको छ, नेपाल पनि संसारभरि फैलिएको छ। नेपालभित्र एउटा नेपाल छ जोसँग भूगोल पनि छ, भावना पनि छ, र नेपाल बाहिर अर्को नेपाल छ जोसँग भूगोल छैन तर के छ, भावना छ। झन् मैले यसलाई लामो गइनँ। कृष्णगिरी भाइले उठाउनु भएको महत्त्वपूर्ण प्रश्नमा के मात्रै आग्रह गरेँ भने नेपाल देशभित्रै अवसरको सिर्जना गर्ने, उहाँले भने जस्तै सामाजिक विसङ्गतिहरू जे छन् त्यो विसङ्गतिहरूलाई अन्त्य गर्ने, नेपालभित्रै रहेका युवाहरूलाई यहीँनिर अवसर सिर्जना गरेर यहीँनिर सुखी जीवन बनाउने दिशातर्फ अब हामीले एकताबद्ध रूपमा अभियान चलाएर जानुपर्छ। कुरो र कुलोलाई जता तर्काए पनि हुन्छ। हामी अघि बिपी कोइरालाको प्रसङ्गमा पनि थियौँ सुरुमा। तपाईँको पनि नाम छोट्याउने हो भने संयोगवश बिपी नै हुन जान्छ। बिपी कोइराला के भन्थे भने हामीले ठुला ठुला कुर्सीमा बसौँला, मन्त्री हौँला भनेर राजनीति गरेका होइनौँ। केटाकेटीले पढ्न पाउन्, बिरामीले ओखती पाउन्,
जनजीविकाका सवालमा राजनीति केन्द्रित हुनुपर्छ भन्ने उनको मूल ध्येय थियो। त्यसो भए काङ्ग्रेसको नेतृत्वमा रहेको यो सरकारले गरेका एमसिसी अनुमोदन र गर्नै पर्ने स्थानीय चुनाव बाहेक जनकल्याणका कामको दृष्टान्त दिनुहोस् त। तपाईँले सँगैमा एउटा अर्को भन्दै गयो भए त कुरो सकिहाल्थ्यो। जस्तो अहिले यो हलमा भाइ बहिनीहरू जो बस्नु भएको छ या म आइपुग्दै गर्दाखेरि जसरी आइपुगेको छु या कार्यक्रम तपाईँ जसरी चलाइरहनु भएको छ, यो परिस्थिति तपाईँको सायद अघिल्लो सरकारको पालामा भएको भए यही सङ्ख्या यही रूपमा यसरी नै उपस्थिति नहुन सक्थ्यो। कम्तीमा यो सरकार आइसकेपछि धेरै कुरा भए, म भन्दिनँ, तर कम्तीमा के हो भन्दाखेरि भने विश्वव्यापी रूपमा फैलिएको महामारीबाट जनताको जीवन रक्षाको विषयलाई सबैभन्दा पहिलो प्राथमिकता दिइराखेर के गरियो भन्दा खोपको कुराको सन्दर्भमा व्यापक बढोत्तरी गरियो। अघिल्लो सरकारको पालामै खोप सुरु भयो, किनभने संसारमा खोप अघिल्लो सरकारकै पालामा आएको हो। त्यसकारण अघिल्लो सरकारलाई नै म प्रशंसा गरौँला पहिलो नम्बर। तर प्राथमिकता गम्भीरतापूर्वक अघिल्लो सरकारको थिएन। हाछिउँ गरेर उडाइदेऊ, अम्बाको पत्ता उमालेर खाइदेऊ, हल्दी दलेर चाहिँ समाधान खोज, खाएर समाधान खोज भनेर बसेको सरकारको ठाउँमा अलिक बुझ्ने भाषामा भएन होला, शेरबहादुर देउवाले बोलेको अलिक बुझिएन होला, खोप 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 भनेर भन्नुभयो होला। तर के हो भने नेपाली जनतालाई खोपलाई प्रधान बनाएर जनताको जीवन रक्षा गर्ने कुरोलाई प्रधान बनाएर गएको कुरो अहिलेको सरकारको जनताको जीवनको सन्दर्भमा प्रधान कुरा हो भन्ने कुरालाई हामीले बिर्सियौँ। भनेपछि पोहोर कार्तिकमा धान बगाएका किसानहरूले अहिलेसम्म क्षतिपूर्ति नपाएको, किसानहरूले रासायनिक मल नपाएर त्यत्तिका खलबली भएको, तपाईँको सरकारले नीति कार्यक्रममा घोषणा गरेको कोभिड भत्ता समेत विपन्न परिवारहरूले नपाएको, पुँजीगत खर्चको 60% पनि बजेट खर्च नभएको, यी सबै यथार्थलाई तपाईँले हाछिउँ गरेरै उडाइदिनु भयो हैन। मैले कतिवटा दृष्टान्त दिनु। नै मैले तपाईँले सोधेको प्रश्न के थियो भने सरकारले के नगरेको भन्नेमा थिएन। नगरेको भनेको त म भनिहाल्थेँ नि त। तपाईँले सोधेको प्रश्न के थियो भने सरकारले के गर्यो भन्दै गर्दा खोपको गरेको भन्नु पर्यो नि त। अब नगरेको तपाईँले सोध्नुभयो भने त्यतिले नाक जोगायो। नै तपाईँको के हो भने यस्तो हुन्छ, संसारभरिकै सरकारहरूको समीक्षा गर्दा अहिले संसारभरिकै, नेपालको मात्रै भन्दिनँ म, संसारभरिकै सरकारहरूको समीक्षा बितेको 2-2.5 वर्ष यताको गर्ने हो भने चाहे अफ्रिकी देशहरू हुन्, चाहे अमेरिकी देशहरू, एसिया पेसिफिक हुन् या युरोपका देशहरू या दक्षिण एसियाका देशहरू, सरकारको समीक्षा गर्ने भनेको यो महामारीमा जनताको जीवन रक्षा गर्न ऊ प्रधान विषय बनाएर गम्भीरतापूर्वक कार्य गर्यो कि गरेन भन्ने हो। किन डोनाल्ड ट्रम्पलाई दोस्रो पटक अमेरिकीहरूले व्हाइट हाउसमा बस्न दिएनन्, राष्ट्रपति भवनबाट किन विदा गरे भन्दै गर्दा उनी सबै कुरामा ठिक थिए होला, सफल थिए होला, तर उनले कोरोनाको बेलामा जनताको जीवन रक्षाको विषयलाई प्रधान विषय बनाएनन्, हलुकासँग लिए। त्यसकारण त्यो विषयलाई मैले सरकारले गरेको कुरालाई लिएको हो। अब गर्न नसकेको विषय तपाईँले भन्दै गर्दा त त्यो कोभिड भत्ताकै कुरो पनि भन्छु। मल अघिल्लो सरकारको पालामा पनि पर्याप्त भएन, अहिलेको सरकारको पालामा किन पर्याप्त भएन हामीले भनेका छौँ। यो बारेमा यो आलोचना सार्वजनिक रूपमा पनि म यसरी गर्दछु। त्यस्तै गरेर तपाईँको चाहिँ जति विषयवस्तुहरू छन् सरकारले चाहिँ, जस्तो पुँजीगत बजेट भन्नुभयो, तपाईँले भनेको 60% भइदिएदेखि त प्रलय हुन्थ्यो रमेशजी। यो बितेको 20-25 वर्ष यताको हाम्रो तथ्यले के भन्छ भन्दा 25 देखि 30%, 34-35%सम्म मात्रै हामी पहिलो कुरो त 15 खरब 16 खरबको 18 खरबसम्मको बजेट बनाउँछौँ। आधीभन्दा बढी पैसा साधारण खर्चमा तलब भत्ता आदि इत्यादिमा जान्छ, आधीभन्दा कम पैसा बजेटको हुन्छ। त्यसमा पनि बाह्य सहयोग आउने, आन्तरिक ऋण उठाउने भन्ने खालको कुराबाट बजेट बनाइएको हुन्छ। अनि बनेको बजेटको पनि 25 देखि 30% मात्रै खर्च भएपछि के हुन्छ भन्दा देशको समुन्नति र समृद्धिको यात्रा ढिलो हुन्छ। त्यसैले मैले के भन्ने गरेको छु भन्दाखेरि भने यो पैसा खर्च गर्ने कुरो बढाउनलाई 3 शिफ्टमा काम गरौँ न। धनी देश अमेरिका राति पनि काम गर्छ, धनी देश बेलायत राति पनि पुल बनाउँछ, बाटो बनाउँछ। गरिब देश नेपाल चाहिँ रात परेपछि किन सुत्छ, सूर्य अस्त नेपालमा अस्त किन हुन्छ। अब 3 शिफ्टमा काम गरौँ, 8 घण्टा गरेर कन्टिन्यू निर्माणको काम चाहिँ, बाटोको निर्माणको काम, पुलको निर्माणको कामहरू चाहिँ, हाइड्रोको निर्माणहरूको काम चाहिँ 3 शिफ्टमा गरौँ भनेर पनि भनिआएको छ। त्यस कारणले के हो भने अब हामीले काम गर्ने सोच, राजनीतिको रूपान्तरणको विषय र समृद्धिको सन्दर्भमा गर्ने कामहरूको शैलीलाई चाहिँ बदलेर अब जानुपर्छ। तपाईँ पनि कवि हो, स्वर कल्पना मिठो गर्नुहुन्छ। अर्को प्रश्न लिन्छु। त्यसलाई स्वर कल्पना होइन, त्यो त गर्नै पर्ने विषय हो नि। म लक्ष्मण तिमल सिन्हा, हजुरलाई एउटा क्वेसन सोध्छु। तपाईँ महामन्त्री, 2जना महामन्त्री हुँदै गर्दाखेरि काङ्ग्रेसले चाहिँ अबको दिनमा राम्रै ठाउँ पाउला भन्ने सोचेको थियो, जुन अहिलेको तपाईँहरूले काम गर्न नपाएको हो कि भातृ सङ्गठनहरूले पूर्णता पाएको छैन। अहिलेसम्म कुनै पनि भातृ सङ्गठनले 1-2वटाले पायो होला, के तपाईँहरूले काम गर्न नसक्नु भएको हो कि अब के हो, यसमा प्रश्न पारिदिनुहोस् न। अर्को पनि प्रश्न लिन्छु। नमस्कार, म बिजन रेग्मी, रत्नराज लक्ष्मी क्याम्पसमा 3rd इयर सकाएर बिजन रेग्मी। मेरो चाहिँ हजुरलाई प्रश्न, हिजो शेरबहादुर देउवा उनी प्रधानमन्त्री हुँदाखेरि
प्रचण्डको टाउको मूल्य तोक्ने शेरबहादुर देउवा आज उनी प्रचण्डलाई चाहिँ आफ्नो चुलो चौकामा चाहिँ भान्से बनाएर राख्नु भएको छ होइन। यो तरिकाबाट तपाईँहरूले भनेको समाजवादको यात्रामा चाहिँ नेपाली जनता कसरी पुग्छन्, नेपाल कसरी पुग्छ? एउटा अर्को पनि प्रश्न लिन्छु, हामी संक्षिप्त जवाफ एकैपटक लिनेछौँ। नमस्ते, मेरो नाम लक्ष्मण तिमल सिन्हा, रत्नराज लक्ष्मी क्याम्पसमा स्नातक इकोनोमिक्स ब्याचलर गरेको छु। यो लोकतान्त्रिक देशमा राजनीतिक दलहरूप्रति जनता असन्तुष्टि नै भएको हो। यो हेर्दाखेरि जस्तो आन्तरिक ऋणको बाह्य ऋणको कुरा पनि छ, यो चिजलाई पनि राजनीतिक दलले नेतृत्व गरिरहँदा यसलाई पनि ध्यान नदिएर नै बढावा दिएको हो कि भन्ने कुरामा पनि प्रश्न छ। र जस्तो विदेशी हस्तक्षेपको कुरा अनि जस्तो देशको करको कुरा छ, तर जो हामी सधैँ जहिले पनि देशको उत्पादनमा बढी जोड नदिएर जहिले पनि रेमिटान्समै भर पर्नुपर्ने, अनुदानमै भर पर्नुपर्ने, सधैँ यो मात्रै हो कि नेपालको राजनीतिक दलले नेपालको फ्युचरको विषयमा पनि सोचेको छ? हुन्छ, तपाईँको प्रश्नको जवाफ लिन्छु। जस्तो कि के भने मैले चाहिँ लक्ष्मण तिमसिना, दुईजना तिमसिना भाइ र एकजना रेग्मी भाइले राख्नुभएको सारमै जानतर्फ लाग्यो होइन, सारमै हजुर होइन। अब त्यहाँ जाँदै गर्दाखेरि जस्तो के भने हामी रेमिटेन्समा मात्रै भर परिरहेछौँ भन्ने कुरा हो, अहिलेलाई भर परिरहेको जस्तो अवस्था हो। तर के हो भने नेपाली काङ्ग्रेस पार्टीको सरकार बन्नु अगाडि कुनै बेला हामी भन्सारबाट आउने राजस्व र बाह्यको सहयोग, विदेशबाट आउने सहयोगको 45-50% बजेटमा आकार हुन्थ्यो विदेशी सहयोगको। अहिले त्यो आकार घट्दै गयो। भन्सारबाट आउने रकम मात्रै देशको चाहिँ अर्थतन्त्रको एउटा ठुलो आधार थियो। अहिले तपाईँले हेर्नुभयो भने भ्याट, नेपाली काङ्ग्रेस पार्टीको सरकारले मूल्य अभिवृद्धि कर जुन 57-58 सालतिर लगायो, त्यो मूल्य अभिवृद्धि करबाट उठेको पैसाले 30-35% आकार देशको ढुकुटीमा छ, त्यसले चाहिँ राजस्वमा योगदान गर्छ। अहिले हामीले राखेको आकाङ्क्षा के थियो भन्दा हिजो हातमा पासपोर्ट थमायौँ भन्दै गर्दा मान्छे बेचिराखेर आएको पैसाले देशले सास फेर्नुपर्ने जस्तो अवस्था थियो। अब त्यो क्रमलाई क्रमशः घटाउँदै जाने र बिजुली बेच्ने भन्ने आकाङ्क्षामा हामी जानतर्फ लाग्यौँ। तपाईँहरूले 2 जुनदेखि लिएर 30 जुनसम्मको रेकर्ड हेर्नुभयो भने 1 अरब 60-65 करोड रुपियाँ बराबरको अहिले भारतलाई हामीले चाहिँ के गर्यौँ भने बिजुली बेच्यौँ। जस्तो अहिले मैले बाहिर जाँदै गर्दाखेरि एउटा चाहिँ एलोन मस्कले बनाएको टेस्ला गाडी चढ्ने अवसर पाएँ एउटा कार्यक्रममा जाँदै गर्दाखेरि। त्यो टेस्ला गाडी चाहिँ बिजुलीले चल्ने अनि त्यो ब्रेक पनि तपाईँको के भन्दाखेरि भने त्यो जिपिएसबाट चल्ने, स्क्यान के भन्छ स्क्यानर के भन्छ त्यो ठ्याक्कै गर्नेले चाहिँ के भन्दा गाडीलाई चाहिँ ड्राइभ गर्दो रहेछ क्या त्यसले। अब त्यो खालको गाडीहरू नेपालमा आयात हुने, सडक त्यही अनुसारको बनाउने, हामीले उत्पादन गरेको बिजुलीले के गर्न सक्ने भयो भन्दाखेरि भने हामी अहिले गएको वर्षको तथ्याङ्कले के भन्छ भन्दा 200 अरब रुपियाँभन्दा बढीको हामीले के ल्यायौँ भन्दा भारतबाट डिजेल र पेट्रोलहरू ल्यायौँ। त्यो आयातलाई प्रतिस्थापन गर्न सक्ने भयो केले भन्दा हाम्रै उत्पादन भएको बिजुलीले। र सँगैमा के गर्ने भयौँ भन्दा बिजुलीको बढी भएको बेला के गर्ने भयौँ, बेच्न सक्ने भयौँ। प्याट्ट गर्दा चुलामा ग्यास पुग्ने कुरो जति सहज होला। नेपाल देशसँग प्रशस्त बिजुली छ, हामीले तपाईँको बिजुलीका चुलोहरू मार्फतबाट देशको हरेक नेपालीले खाना पकाउन सक्ने अवस्थाको समयमा पुग्न सक्छौँ। त्यसले के गर्छ भन्दाखेरि भने बाहिरबाट गर्ने आयातलाई पनि घटाउँछ। अहिले त कस्तो रहेछ रमेशजी भने 100वटा भन्दा बढी देशसँग हाम्रो व्यापार घाटा रहेछ। इभन कि अस्ति मैले पढेको थिएँ सोमालियाले मात्रै पनि गएको वर्ष 3.5 लाख रुपियाँको सामान हामीलाई बेचेछ, हामीले उसलाई 1 रुपियाँको पनि बेचेनछौँ। युक्रेनको त्यत्रो द्वन्द्वको बेलामा तथ्याङ्क आयो 14 अरब रुपियाँ बराबरको उसले सामान हामीलाई बेचेछ, हामीले चाहिँ 15 अरब होइन, करोड होइन, 15 लाख रुपियाँको सामान चाहिँ हामीले युक्रेनलाई बेचेका रहेछौँ। त्यसैले काङ्ग्रेसले सत्ता चलाएछ। त्यसैले होइन, सँगैमा यो पनि बिर्सिनु भएन, सँगैमा के पनि बिर्सिनु भएन भन्दा हामी कस्तो कस्तो कालखण्डबाट गुज्रियौँ। नेपाल देशकै निर्माणकै समयमा मात्रै गुज्रेको थियो त भन्दा होइन नि त। नेपालमा एक खालको द्वन्द्व त ठुलो थियो नि त। तपाईँले बिचमा भएको हिंसालाई बिर्सिदिने, तपाईँको चाहिँ माओवादीबाट भएको हिंसालाई, हिंसात्मक विद्रोहलाई अथवा राजाबाट भएको कदमलाई, यी सबै बिर्सिराखेर माननीय काङ्ग्रेस कन्टिन्यू ड्राइभिङ सिटमा बसेर गइरहेको थियो भन्ने कोणबाट पनि सोच्नु हुँदैन। हिजो कुनै बेलामा प्रचण्डहरू विद्रोहमा हुनुहुन्थ्यो, हामी सत्तामा थियौँ। यो देशलाई चाहिँ के त्यो दृश्य राम्रो थियो जुन बेला सत्ताले आफ्नो बजेटको ठुलो हिस्सा बन्दुक खरिदमा लगाउँथ्यो अनि विद्रोहीले पनि के भन्दा बन्दुक खरिद गर्थे अनि भाइले भाइलाई, बहिनीले बहिनीलाई मारिरहेको त्यो खालको समय ठिक थियो र? त्यो त ठिक थिएन नि त। त्यसकारण हिजो हामीले बन्दुकलाई बन्दुकले समाधान गर्छौँ भनेर हिँडेको बाटो भन्दा हामीले तपाईँले बन्दुक छोड्ने र तपाईँ शान्ति प्रक्रियामा आउने, जनतालाई बन्दुक देखाएर शासन गर्छु भन्ने होइन, जनताको अगाडि 2टा हात जोडेर जनताको विश्वास जित्ने, तिमीले जिते तिम्रो सत्ता, हामीले जिते हाम्रो सत्ता भनेर सहकार्य गर्ने कुरो चाहिँ राम्रो हो नि त। जस्तो म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। श्रीलङ्काको त्यो जुन विद्रोह थियो त्यो विद्रोह 25 वर्ष लामो चल्यो। हामी कहाँ यहाँको जुन विद्रोह थियो त्यो 10 वर्ष चल्यो। उनले त्यो विद्रोहलाई के गरे भन्दाखेरि भने बन्दुकको बलमा समाधान गरे, हामीले यहाँको विद्रोहलाई वार्ताको बलमा समाधान गऱ्यौँ। तर श्रीलङ्का र हाम्रो बिचमा चाहिँ पृष्ठभूमि पनि फरक छ कि अहिले इकोनोमिक क्राइसिस हुन्छ कि भन्दै गर्दाखेरि फरक छ नि त।
त्यसकारण हामीले चाहिँ सबैले सँगसँगै अगाडि जान सक्ने खालको समाज बनाउन खोज्यौँ भने गलत हो र। त्यसकारणले के भने होइन भिडै गर्नु पर्थ्यो, सिद्ध्याउनै पर्थ्यो एक आपसलाई भन्नेतर्फ लागेको भए हामी कैयौँले जीवन गुमाउने अथवा देशको अधोगति हुन सक्ने अवस्था बन्न सक्थ्यो। तपाईँले एजेन्डा र आइडियोलोजीको कुरा गरिरहँदा नि गठबन्धन बिना हामी जित्दैनौँ भनेर काङ्ग्रेस सभापतिले केन्द्रीय समितिको बैठकमै भन्नुभयो भन्ने समाचारहरू व्यापक प्रकाशमा आए। अब आफ्नो नीति सिद्धान्त कार्यक्रमको बलमा चुनाव जित्ने काङ्ग्रेसको आत्मविश्वासको दाह संस्कार भइसकेको हो। अब यसो हो तपाईँको के हो भन्दाखेरि भने अहिले हामी जुन ठाउँमा छौँ नि गएको स्थानीय निर्वाचनको गणित हेर्नुभयो भने त काङ्ग्रेस एक्लै लडेको ठाउँमै धेर जितेको छ नि त। हामीले तालमेल गऱ्यौँ भन्दै गर्दाखेरि के भ्रम पनि नरहिदियोस् भन्दाखेरि भने 753वटा गाउँनगर छन्। काङ्ग्रेस, माओवादी, माधव नेपालजीको दल, मधेस केन्द्रीय दलहरू मिलेर 753वटा प्रमुख लडेको हो, त्यो होइन। 1600 भन्दा बढी प्रमुखहरू उम्मेदवारी सबै दलका थिए। काङ्ग्रेसको मात्रै 634वटा प्रमुख उम्मेदवार थिए। नेपाली काङ्ग्रेस भयो तालमेल केका लागि त होइन, तालमेल गरेर जाँदै गर्दाखेरि अहिलेको समयले अहिलेको वस्तुगत यथार्थले जे मागेको छ, तपाईँ दलहरूको बिचमा एकदमै द्वन्द्व भएर गएको कालखण्ड पनि हेऱ्यौँ नि त हामीले। दलहरूले एक ठाउँमा उभिएर अबको 5 वर्ष देशलाई एउटा ठाउँमा पुर्याउँछौँ भनेर भन्दै गर्दा त्यसलाई सकारात्मक रूपमा किन नहेर्ने? तर बहुदलीय प्रतिस्पर्धा भनेको त आफ्नो क्षमतामा प्रतिस्पर्धा गर्नु हो नि लोकतन्त्रको मूल मर्म। निश्चय नै बहुदलीय प्रतिस्पर्धालाई त्यसबाट निषेध गरिएको छैन। संसारमा कैयौँ देशहरूमा त्यो पनि आफू अनुकूल व्याख्या हुने हो, जता मल्कु उतै ढल्कु भन्ने होइन, बिल्कुलै होइन। कस्तो हो भन्दाखेरि भने बहुदलीय प्रतिस्पर्धाको कुनै त्यस्तो नियम छ कि जहाँनिर चाहिँ दलहरूले सँगै मिलेर जान नपाउने भन्ने नियम छ र? छैन नि त। अहिले नेपाली काङ्ग्रेस पार्टीले ल हामीले बहुमत लिएर आयौँ, दल अहिले तालमेल भित्रैबाट पनि हाम्रो आकाङ्क्षा के छ भने बहुमत लक्षित हुनका लागि तालमेल गर्ने भनेको छ। हामीले बहुमत लिएर आयौँ, संसदमा नेपाली काङ्ग्रेस पार्टीको बहुमत छ। अनि संसदबाट पास गर्नुपर्ने कुनै पनि विधेयकहरू, बजेट, कानुनहरू राष्ट्रिय सभाबाट पनि पास हुनुपर्छ। राष्ट्रिय सभामा त नेपाली काङ्ग्रेसको बहुमत छैन। राष्ट्रिय सभाको कम्पोजिसनमा त अहिलेको यो प्रतिनिधि सभाको निर्वाचन पछाडि राष्ट्रिय सभाको गणितमा त फेरबदल त धेरै भइहाल्दैन। भनेपछि नेपाली काङ्ग्रेस पार्टीले बहुमत ल्याइसकेपछि पनि देशलाई अगाडि लिएर जाने, बजेट बनाउने, कानुन बनाउने, विधेयकहरू पास गर्ने हो भने राष्ट्रिय सभामा फेरि विपक्षी अर्को कुनै दलसँग हामीले मिल्नै पर्ने हुन्छ पास गर्नका लागि। अत्यन्तै संक्षिप्त प्रश्नहरू छन्, केही संक्षिप्त जवाफ चाहन्छु, समयको पनि पाबन्दी छ। जस्तो तपाईँहरू विदेशमा भएका नेपाली नागरिकले पनि मत हाल्न पाउनुपर्छ भनेर छलफल गर्न निर्वाचन आयोग पुग्नुभयो। यो के तपाईँहरूले सामाजिक सञ्जालबाट स्टन्ट सिक्नु भएको हो? यदि होइन भने सरकार तपाईँहरूकै छ, यो सम्बन्धमा कानुन निर्माणमा तपाईँहरूको भूमिका खोइ त? कानुन निर्माणकै सन्दर्भमा छलफल गर्नलाई हामी गएका हौँ र त्यसबेला प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्रीजीसँग पनि हामीले छलफल गऱ्यौँ र प्रमुख निर्वाचन आयुक्तज्यूसँग पनि हामी बसेर दुईटा महामन्त्रीले छलफल गऱ्यौँ। र सर्वोच्च अदालतले उहिले फैसला गरेको विषयमा छलफल गर्ने अक्कल चाहिँ स्थानीय चुनावको नतिजापछि मात्रै आयो? होइन, यसो हो नि, तपाईँको के हो भन्दाखेरि भने विदेशमा रहेका नेपालीलाई तपाईँले मताधिकार दिने भनेर भन्दै गर्दा तपाईँ वडाध्यक्ष छान्नको लागि 7 समुद्र पारी यो 6743वटा वडाध्यक्षको भोट लिन सक्नुहुन्न। स्थानीय चुनावमा त त्यो सम्भवै हुन्न। जम्मा सम्भव हुने भनेको केमा हो भन्दा समानुपातिकमा मात्रै हो। समानुपातिक त स्थानीय चुनावको बेलामा थिएन। झन् हाम्रो अपेक्षा के हो भन्दाखेरि भने सरकारले अहिले पहल गरेर निर्वाचन आयोगले अहिले कानुन बनाएर बाहिर विदेशमा रहेका चाहिँ नेपाली नागरिकता भएका साथीहरू जो पढ्न गएका छन्, काम गर्न गएका छन्, उनले उहीँबाट मत दिने हो भने समानुपातिकमा हो। त्यसकारण हामीले स्थानीय चुनाव पछि गर्दै गर्दा त समानुपातिकता पहिला हुँदैन थियो भन्ने कारणले पनि स्थानीय चुनावको लगत्तै पछि हामीले मुभमेन्ट बढाएका हौँ। तपाईँहरू ओली सरकारको पालामा सुशासनका निकै चर्का नारा लाउनुहुन्थ्यो। यो काण्ड, त्यो काण्ड, यति काण्ड, ओमिनी काण्ड, वाइट बडी काण्ड, सिक्युरिटी प्रेस काण्ड निकै उठाउनुहुन्थ्यो। देउबा सरकार आएपछि पनि तिनको छानबिनमा त माखो मरेन, सिनको सरेन। तपाईँहरूले लगाएका आरोप मिथ्या थिए कि बाँडफाँडमा भद्र सहमति भयो? अब यस्तो हो, छानबिन गर्ने भनेको के हो भन्दाखेरि भने चाहे ओम्नीको होस् चाहे वाइट बडीको होस्, वाइट बडीको प्रकरण कसले ल्यायो सार्वजनिक भन्दा नेपाली काङ्ग्रेस पार्टीकै नेता भरत शाह सभापति रहनुभएको प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले बाहिर ल्यायो होइन। अब त्यो प्रक्रिया कहाँ जान्छ भन्दा सरकारको टेबलमा जाँदैन, त्यो कहाँ जान्छ भन्दा चाहिँ तपाईँको अख्तियारमा जान्छ। हामीले काङ्ग्रेसको सरकार बनिसकेपछि पनि अहिले भर्खरकै निर्णयमा पनि हामीले सुशासनको सन्दर्भमा सरकारलाई झकझक्याउने गरी कुरा उठाएका छौँ, बोल्दै गर्दाखेरि पनि उठाएका छौँ। झन् के हो भने अहिलेको सरकारले त्यो प्रकारको गतिविधि कहीँ गर्छ कि भनेर हामीले प्रश्न पनि उठाएका छौँ। कुनै नियुक्तिमा गल्ती गर्यो भने सार्वजनिक रूपमा पनि उठाएका छौँ। हामीले मात्रै चाहने कुरा के हो भने यस्तो खालको चाहिँ सरकारहरू बनाऊँ र दलहरू बनाऊँ, आफ्नो सरकार हुँदै गर्दाखेरि पनि भएको कमजोरी त्यही दलका मान्छेले पनि उठाइदिउन्।
हिजो ओली कमरेडको सरकार भएको बेलामा त त्यसरी उठाउने कुरो सहज थिएन नि त। अहिले त हामी केही होस् त, भएको विषय आओस् त, हामी उठाउँदैनौँ कि उठाउँछ कि उठाउँदैनौँ? तपाईँको सरकारमा अर्थमन्त्रीले बजेटमा अनाधिकृत व्यक्तिलाई प्रवेश गराएको आरोप लाग्दा मन्त्रीले गौर जस्तो नरसंहारलाई ग्लोरिफाई गर्दा आफ्ना भाषणमा अझ मुखै छाडेर मन्त्रीले थेत्तरो चरित्र प्रदर्शन गर्दा पनि मौन धारण गरे नि तपाईँका सभापतिले। त्यो कसले देख्ने? यसो हो, अब समग्र रूपमा समग्र समाधान खोज्दै गर्दा त्यो भएको होइन। तर तपाईँले उठाएका विषयहरूमा चाहे गौर प्रकरणमा मन्त्रीजीले बोलेको विषय होस्, सार्वजनिक रूपमै मैले यी मन्त्रीजीलाई पदमुक्त गर्नुपर्छ, यिनको चाहिँ अराजक अभिव्यक्ति भयो, अशोभनीय अभिव्यक्ति भयो, मन्त्री पदमा बसेर बोल्ने मर्यादित अभिव्यक्ति भएन भनेर मैले पनि बोलेको छु। अर्थमन्त्रीको सवालमा पार्टीभित्र पनि र सार्वजनिक रूपमा पनि पार्लियामेन्टमा पनि हाम्रा साथीहरूले हामीले घचघच्याउने बोल्ने कर्म गरेका छौँ। गभर्नरको विषयमा जाँदै गर्दाखेरि गभर्नरको विषयमा पनि किन यसरी अब हटाउनतर्फ लाग्यो भनेर हामीले बोलेका छौँ। त्यसकारण नेपाली काङ्ग्रेस पार्टी हुनु र सायद कम्युनिस्ट पार्टी हुनु बिचको फरक चाहिँ यो होला कि काङ्ग्रेस पार्टीभित्र तपाईँको आफ्नै सरकारको कमजोरीलाई आलोचना गर्दै गर्दा पनि त्यो छलफलको विषयवस्तु बन्छ। कम्युनिस्ट पार्टीमा आफ्नो सरकारको कमजोरी केलाउँदै गर्दा त्यो कारबाहीको विषयवस्तु बन्छ। तर आवाज भित्तामा ठोकियो भने त इको मात्रै आउने हो नि, कानमा ठोकिएर दिमागसम्म पुग्नु पो पर्यो त। गगन थापाले एउटा अन्तर्वार्तामा सभापति रोज्नुहुन्छ कि तपाईँ पार्टीको प्रधानमन्त्री रोज्नुहुन्छ देशको भन्दा म चाहिँ प्रधानमन्त्रीमा फोकस हुन्छु भन्नुभयो। तपाईँले पनि कुनै अन्तर्वार्तामा सम्भवतः त्यस्तै आशय व्यक्त गर्नुभएको छ कि गगन थापालाई प्रधानमन्त्रीको उम्मेदवारको रूपमा मेरो समर्थन चाहिँ रहन सक्छ, मेरो मित्र हो भन्ने आशयको अभिव्यक्ति तपाईँले दिनुभएको छ। तपाईँहरूको बिचमा त्यस प्रकारको राजनीतिक सहकार्यको सम्भावना छ? किनभने तपाईँहरू पनि विभिन्न गुटहरूमा जेलिनु भएको छ, तितर-बितर हुनुहुन्छ युवाहरू पनि। अब यसो हो, पार्टीहरूभित्र फरक विचारहरू हुने कुरा त स्वाभाविक हुन्। यो उत्तर कोरियाको राजनीतिक दल होइन, नेपालको एउटा लोकतान्त्रिक दल हो, फरक विचारहरू हुन्छन्। नेपाली काङ्ग्रेस पार्टीभित्रबाट चाहिँ कुनै बेला बिपी कोइराला 50 वर्ष मुनिको उमेरमा प्रधानमन्त्री बन्नुभयो के रमेशजी। त्यस पछाडि शेरबहादुर देउवा 50 वर्ष मुनिको उमेरमा देशको प्रधानमन्त्री बन्नुभयो। विश्वप्रकाश शर्मालाई पनि 50 वर्ष मुनिको उमेरमा प्रधानमन्त्री बन्ने आकाङ्क्षा त थियो होला। अब तर झापा जिल्ला प्रशासन कार्यालयले जारी गरेको नागरिकता अनुसार म 51 वर्ष पुगिसकेँ, चिनामा पनि त्यही छ भनेपछि 50 वर्ष मुनिको कोही मान्छे प्रधानमन्त्री बन्ने काङ्ग्रेसबाट सम्भावना छ भने गगन थापाले आकाङ्क्षा राख्छन्, एटेम्प्ट गर्छु भन्छन् भने उनले त्यो डिजर्भ गर्छन् म भन्छु। किनभने सांसद भइसकेको, 2-3 पटकको अनुभव लिइसकेको, मन्त्री भइसकेर दक्षता प्रमाणित गरिसकेको, पार्टीको महामन्त्री राम्रो मतका साथ विजयी भएर नेतृत्व गरिरहेको। त्यसैले समाजले यदि हेर्न चाह्यो भने अहिले कुनै राजनीतिक दलले युवा पनि हामीभित्रबाट प्रधानमन्त्रीको रूपमा सम्भाव्य छ नै भनेर सार्दै गर्दाखेरि, देखिँदै गर्दाखेरि, चर्चा गर्दै गर्दाखेरि त काङ्ग्रेसले गरिरहेछ नि। त्यसकारण मैले के हो भने सम्भाव्य आउँदै गरेको अघिल्तिर उभिँदै यो नैतिक समर्थन त एउटा अमूर्त कुरा भयो कि गगन थापालाई प्रधानमन्त्री हुनका लागि अथवा प्रधानमन्त्रीको दावेदारी प्रस्तुत गर्नका लागि तपाईँको व्यावहारिक समर्थन रहन्छ कि रहँदैन? नै यो त सार्वजनिक रूपमा अभिव्यक्ति राख्नु भनेको व्यावहारिक रूपमा चाहिँ असहयोग हुनेछ भन्ने सन्दर्भमा त बुझ्नु भएन नि त। तपाईँले सार्वजनिक भनेर सार्वजनिक गुटको कुरै भएन। मलाई त्यो कुनै पार्टीभित्रका यो गुट ऊ गुटसँगको समस्या छैन। मैले सबै गुटहरूले गर्ने कमजोरी, विचार समूहले गर्ने कमजोरीमा पनि म प्रश्न गर्छु। सबै विचार समूहहरूले राम्रो कर्म गर्दै गर्दा त्यसलाई म समर्थन गरेर जान्छु। यो विचार समूह पनि तपाईँले फेरिरहनु पनि होइन, तपाईँ कहिले यता कहिले त्यता। मेरो तर्फबाट तपाईँलाई एउटा अन्तिम प्रश्न, यतिका गुटहरू फेरिरहँदा तपाईँ पार्टीमा महामन्त्री त हुनुभयो, तर चुनावमा त लगातार 2 पटक पराजित हुनुभयो। यसपटकको चुनावमा तपाईँको के होला, हारको ह्याट्रिक कि जितको सुरुवात? अब यस्तो हो, राजनीतिक जीवनमा पहिला तपाईँलाई यो पनि क्लियर गरिहाल्यौँ। विश्वप्रकाश शर्मा चाहिँ पार्टीको महामन्त्री बन्दै गर्दाखेरि मुख्य कुरो म हिँड्ने बाटोमा अग्रसर थिएँ, अगाडि जाँदैछु, अहिले पनि जाँदैछु। अब 10-15 वर्षसम्म निरन्तर राजनीतिमा जाँदै गर्दाखेरि कहिले को निकट बन्नु होला, कहिले को निकट बन्नु होला, कहिले मेरो कसैसँग सहकार्य होला, कहिले कुनै बेला दूरी होला। तपाईँको यो के होइन भन्दाखेरि भने 7 फेरा यज्ञमा घुमेर श्रीमान श्रीमतीको चाहिँ विवाह बन्धन गरे जस्तो कुरा हुन्न नि त राजनीतिमा। त्यसकारण तपाईँको जहाँसम्म विचार मिल्छ तपाईँ सँगै उभिनुहुन्छ, राजनीतिमा छोडपत्र छिटो हुन्छ। तपाईँ जहाँनिर तपाईँको कुरो मिल्दैन तपाईँ फरक उभिनुपर्छ। त्यो चाहिँ तपाईँको के हो भने एउटा वैचारिक विषय भयो, अलग भयो। अर्को कुरो रह्यो चाहिँ झापा क्षेत्र नम्बर 1 मा म उम्मेदवार भएकै हो, उम्मेदवार हुँदै गर्दा उपविजेता भएकै हो। तर मैले के शपथ खाएको थिइनँ भने मैले त्यहाँको जनताको काम गर्नका लागि जितेँ भने मात्रै काम गर्छु, हारेँ भने चाहिँ अनुहार देखाउँदिनँ भनेको थिइनँ। त्यसकारण मैले पराजित भइसकेपछि पनि म झापा क्षेत्र नम्बर 1 का कामहरूमा, समस्याहरूमा, बाटोघाटो, बिजुली, बिरामी आदि इत्यादिमा निरन्तर सम्पर्कमा, सम्बन्धमा छु। अब रह्यो चुनावमा आगामी निर्वाचनको विषय, नेपाली काङ्ग्रेस पार्टीले अब उम्मेदवार चयनको क्रममा जाँदैछ। त्यो क्षेत्रबाट विश्वप्रकाश शर्मै उम्मेदवार बन्छ,
बन्नुपर्छ एक खालको भावना छ। सँगैमा विश्वप्रकाश शर्मा होइन अरू साथीहरूले पनि पालो पाउनुपर्छ भन्ने खालको भावना पनि छ। तालमेल हुँदै गर्दाखेरि कतै अरू फरक दलमा पो जाला कि भन्ने खालको सम्भावनाहरूको विषय पनि छँदैछ। त्यसकारण यसलाई ठिक समयमा टुङ्गो गरौँला मात्रै यदि भन्दै गर्दा टिकटै अनिश्चित छ काङ्ग्रेसको महामन्त्रीको। त्यो त मैले भन्नु जसले टिकट आफू बाँड्छ, काङ्ग्रेसको महामन्त्री जसले टिकट बाँड्ने ठाउँमा बस्छ, जो भान्से भएर काम गर्छ, उसले आफ्नो टिकट अनिश्चित छ भनेर त भन्दैन। म बाहिर केन्द्रीय समिति बाहिर हुँदाखेरि टिकट पाएको मान्छे महामन्त्री टिकट बाँड्ने ठाउँमा हुँदा पाउँदिनँ होला र। तर काङ्ग्रेसको महामन्त्रीले के कुराको मर्यादा पनि राख्नुपर्छ भने संसदीय बोर्डले विषय तलबाट सिफारिस भएर प्रवेश नभइकन झापा क्षेत्र नम्बर 1 को उम्मेदवार कार्यक्रम लालमोहरबाट टिकट वितरण गर्न त मिलेन नि त। त्यसकारणले के हो भन्दा विश्वप्रकाश शर्माले आगामी पार्लियामेन्टमा उभिएर गर्ने कर्महरूको बारेमा सिंहदरबारमा त्यहाँको भावनालाई प्रतिनिधित्व गर्ने कुराहरूको सन्दर्भमा दृष्टिकोणहरू बनाइरहेछ। झापा क्षेत्र नम्बर 1 को प्रतिनिधित्व सिंहदरबारमा घनघोर ढङ्गले घनीभूत ढङ्गले त्यहाँको रोस्टममा आवश्यकता अनुसार यहाँको मन्त्रालयहरूमा पनि अबको निर्वाचन पछाडि हुनेछ। आदरणीय दर्शकवृन्द, आजको बहस हामी टुङ्ग्याउने चरणमा छौँ। आशा छ तपाईँलाई आजको यो समसामयिक राजनीतिक विषयमा भएको बहस सारगर्भित र सार्थक लाग्यो होला भन्दै अर्को साता अन्य अतिथि र अन्य विषयवस्तुका साथ उपस्थित हुने बाचासँगै सम्पूर्ण टिमका साथ लालमोहरको यो श्रृङ्खलाबाट रमेश प्रसाई आज्ञा चाहन्छ। नमस्कार।